प्रवीण पौडेल युट्युब च्यानलमा आजको यस भिडियोमा मैले हाम्रो विवेक आचार्य उहाँ कृषि प्राविधिक हो। उहाँले माटो परीक्षण गरिरहनु भएको छ। त्यो माटो परीक्षण कसरी गर्ने, किन गर्ने लगायतका सम्पूर्ण प्रक्रियाहरू तपाईँलाई यहाँनिर देखाउनु गइरहेको छु। मलाई आशा छ भिडियो तपाईँलाई मनपर्नेछ। विवेक सर, स्वागत छ तपाईँलाई। मलाई चाहिँ यो माटो परीक्षण कसरी गरिन्छ भन्ने कुरा यसो बताइदिनु। अब सर्वप्रथम हामीले खेतबाट माटो ल्याउनु पर्ने हुन्छ। त्यसको लागि भी आकारमा पुरै क्षेत्रफल समेट्ने गरी, जग्गाको क्षेत्रफल समेट्ने गरी यम आकारमा, डब्लु आकारमा, ए आकारमा, भी आकारमा त्यसरी माटोहरू स्याम्पलहरू कलेक्सन गरेर ल्याउन सकिन्छ। त्यो स्याम्पल यहाँ ल्याइसकेपछि पहिले त्यो स्याम्पललाई डिस्ट्रिक्ट वाटरमा घोलिन्छ। त्यसको लागि पिएच मान लिनको लागि डिस्ट्रिक्ट वाटरमा घोलिन्छ। त्यो डिस्ट्रिक्ट वाटर घोल्नको लागि 20 देखि 30 मिनट पानीमा भिज्नुपर्छ, डिस्ट्रिक्ट वाटरमा भिज्नुपर्छ र अनि त्यसपछि पिएच लिन सकिन्छ। जस्तै नाइट्रोजनको लागि 10 ml निस्सारी झोल फिल्टर पेपर लिने, एउटा फिल्टर पेपरमा 1 चम्चा माटो राख्ने, माटो राखेपछि निस्सारी झोल राख्ने। निस्सारी झोल राखे पश्चात 5 देखि 7 मिनटसम्म भएपछि त्यो फिल्टर भएर निस्सारी झोल बिकरमा पुग्दछ। अनि बिकरमा रहेकोलाई फेरि फिल्टर पेपर यो चाइना ब्रिगेडको सहायताले यसमा नाइट्रोजन रिएजेन्ट हाल्नुपर्ने हुन्छ। त्यसको 4 थोपा राख्नुपर्ने हुन्छ। 4 थोपा राखेपछि जस्तै म देखाउँछु। सकिन्छ र निस्सारी जलसँग मिश्रित, माटोसँग मिश्रित रहेको यसरी राख्दा 1 थोपा मात्रै राखे हुने हो। 1 थोपा राख्दाखेरि यसमा कलर छुट्टिन्छ। एकदम अधिक मात्रामा भयो भने एकदम गाढा आउँछ, मध्यम भयो भने अलिकति हल्का फिक्का हुन्छ र एकदम लो भयो भने छेउछेउमा मात्रै घेरा पर्ने हुन्छ। भनेपछि कि यसको मतलब चाहिँ उहाँले ल्याउनु भएको माटोमा नाइट्रोजनको मात्रा धेरै रहेछ भन्ने बुझ्यो नि त। पोटासियमको लागि त्यो जुन बिकरबाट खनाइएको निस्सारी झोल हुन्छ, निस्सारी झोलले त्यो दुईटा बिकरमा यहाँ रहेकोलाई यसमा जुन रहन्छ त्यो भागलाई आदि आदि गरेर राख्न सकिन्छ। त्यसरी राखे पश्चात सबैमा आदि आदि गर्दै गइन्छ। यसमा मात्रा भन्ने यति ml भन्ने त हुँदैन नि? हुँदैन। कस्तो हुन्छ फिल्टर पेपरबाट हामी 10 ml हालेको हुन्छ। फिल्टर पेपरले सोसेर 1-2 ml पनि सोच्छ, सोचेर कुनैमा 7 ml 8 ml पनि आउन सक्छ, कुनैमा 5 पनि आउन सक्छ। यो यति नै ml भन्ने रहँदैन। कम पनि हुनसक्छ, बढी पनि हुनसक्छ। यसमा यसलाई आदि आदि यसमा बिकरमा जति छ त्यसलाई आदि आदि गर्नुपर्छ राखिन्छ। र अनि फस्फरसको लागि टिनका टुक्रा, टिन भनिन्छ है, मेटल यसरी गर्न सकिन्छ। जस्तै अब यो पोटासियमको लागि पोटासियम रिएजेन्ट राख्नुपर्ने हुन्छ। यो पोटासियम रिएजेन्टहरू हामी पसलबाट सजिलै ल्याउन सक्नुहुन्छ किसानहरूले? सजिलैसँग हामीले चाहिँ किट बक्समा यो उपलब्ध हुन्छ। किट बक्स भयो भने हामीले खेतबारीमा पनि लगाएर प्रयोग गर्न सकिन्छ र माटोको अवस्था पनि जान्न सकिन्छ। यो सामान्य व्यक्तिले पनि एउटा पुस्तकको आधारमा माटोको पिएच पत्ता लगाउने, माटोमा भएको प्राकृतिक तत्त्वहरू अथवा एनपिके, नाइट्रोजन, फस्फरस, पोटासको तत्त्वहरू पत्ता लगाउने गर्न सकिन्छ। नाइट्रोजन, फस्फरस र पोटासको लागि छुट्टा छुट्टै प्रक्रियाहरू र रिएजेन्टहरू छन् हो। पोटासियम रिएजेन्ट है, फस्फरस रिएजेन्ट, नाइट्रोजन रिएजेन्ट, त्यसरी आफ्नो छुट्टै छुट्टै छ। ल अब हामीले नाइट्रोजन गरिसक्यौँ, अब अर्को पोटासियम गर्नुपर्ने हुन्छ। पोटासियमको लागि निस्सारी झोल है अथवा पोटासियम रिएजेन्ट प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ 2 ml एउटा टेस्ट ट्युबमा राख्न सकिन्छ। यो 2 ml राखिसकेपछि अब यसको लागि कति समय कुर्नु पर्यो? 1 देखि 2 मिनटसम्म कुर्नुपर्ने हुन्छ। यसमा पोटासियम रिएजेन्ट 2 पनि मिसाइन्छ। त्यसले गर्दाखेरि कलर छुट्याउनलाई मद्दत गर्छ। फस्फरसको फस्फरस रिएजेन्ट पनि 2 ml हाल्नु पर्यो। हजुर हजुर
जस्तै अब हामीले फस्फरसको रिएजेन्ट फस्फरसमा हाल्यो, टिनको मेटलको टुक्रा हाल्यो, बिस्तारै कलर लिँदैछ र अब यसको लागि पोटासियमको लागि पनि कलर दिनुपर्ने हुन्छ। यहाँनिर हालिरहेको थियौँ नि अघि हामीले यो फेरि यो पोटासियम रिएजेन्ट, अनि फेरि त्यो यो चाहिँ पोटासियम रिएजेन्ट 2 पोटासियमको लागि रिएजेन्ट 1 र 2 भयो फेरि सबैको लागि हुन्छ हुँदैन। यो पोटासियमको लागि मात्रै 1 र 2 हुन्छ। उसको लागि मेटल हुने भयो, हजुर एउटा अनि मेटलले पनि रासायनिक प्रतिक्रिया गराउने भयो हुनाले मेटलको काम र पोटासियम रिएजेन्ट यसलाई 6 थोपा पोटासियम रिएजेन्ट 2 6 थोपा राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि कलर छुट्याउन मद्दत गर्दछ र त्यही कलरमा पनि त्यसैको कलरको आधारमा पोटासियमको कमी, मध्यम र अधिक हामीले मात्रा हेर्दाखेरि चाहिँ 3टा लेभलमा हेऱ्यौँ, सबैभन्दा थोरै अनि मध्यम खालको अनि अधिकतम। अनि यो बिचमा एउटा कुरा भनिदिनु न, माटोमा नाइट्रोजनको मात्रा धेरै भयो भने घाटाको लागि फाइदा धेरै भयो, केही अधिक कम हुँदा त अभियसली घाटा भयो। खास गरी बिरुवाहरूलाई लिँदाखेरि अधिक भयो भने पनि नकारात्मक असर पारेको हुन्छ है। खाद्य तत्त्वको रूपमा बढी भयो भने पनि बिरुवाले जति मात्रामा लिनुपर्ने लिन सक्दैन, त्यो हुनाले लाग्ने उत्पादन लिनलाई अलिक गाह्रो हुन्छ। अनि अब तपाईँले यहाँ हल्लाउनु भयो, अब यो हामीले किसानले सानो किट किन्दाखेरि यो सबै पाउँछ? पाइन्छ, तर सानोमा हुन्छ, हाम्रो 6वटा मात्रै हुन्छ, प्लास्टिकहरू 6वटा मात्रै हुन्छ। तर हल्लाउनु चाहिँ हल्लाउनै पर्यो यसरी, हल्लाउनु पर्यो। हल्लाएपछि यो घुल्छ र घुलेपछि यसले कलर लिन्छ, अनि यही कलरको आधारमा फस्फरसको नाइट्रोजनको मात्रा थाहा हुन्छ। एकदेखि 2 मिनट हल्लाएपछि यो मध्यम छ है। अनि एउटा कुरा के, यो मात्राको सङ्ख्यामा चाहिँ हामीले रिएजेन्टलाई थोरै राख्यौँ भने त्यो गलत रिजल्ट दिने त्यस्तो खासै हुन्छ कि हुँदैन? कलर आउँदैन, तर थाहा चाहिँ हुन्छ हामीलाई, थाहा हुन्छ हामीलाई कि प्रयोग गरिराखेको यो काम गरिराखेको भयो भने अवस्थामा थाहा हुन्छ। जस्तो नयाँ हो भने त्यस्तो अवस्थामा थाहा हुँदैन। अब कम हुँदाखेरि पनि कलरमा परिवर्तन हुन्छ, त्यो कलरले यही नै हो, यसमै कमी भएछ है, अथवा नाइट्रोजनको कमी भयो, फस्फरसको कमी भयो, है पोटासियमको कमी भयो भन्ने थाहा हुँदैन सबको। ल फोस्फरस र पोटासियमको कुरा हेरौँ न त यहाँ। त्यो चाहिँ पहिले पोटासियमको कुरा रह्यो, यो चाहिँ मध्यम छ। मध्यम हेर्दाखेरि कसरी हुन्छ भने तलपट्टिको घेराहरू देखिने, तलपट्टि हेर्दाखेरि घेराहरू देखिने, माथि हेर्दाखेरि नदेखिने, यस्तो अवस्था मध्यम हुन्छ। त्यसै हामीले लिएर हेर्दा पनि यसरी हेर्दाखेरि हामीले वारिपारि हेर्दाखेरि पनि अन्त्यतिरबाट वारिपारि देखिने, पुछारमा यसको माथिल्लो भागबाट वारिपारि नदेखिने, यस्तो अवस्था भयो भने मिडियम हुन्छ है। यो पनि मिडियम आएको छ, यो चाहिँ लो छ है, लो पुरै पारदर्शी। यसमा पुछारमा पातलो छ, माथि गाडा छ भनेपछि यो लो भयो। यो हाई जान्छ है, यसमा हाईमा कस्तो हुन्छ सर? फरक कलर, यो अरूभन्दा अलिकति गाढा कलर एकदम कलर आउँछ। यो पनि लो देख्छ है, यो मध्यममा भयो है, यो पनि मध्यम छ, यो पनि मध्यम छ, यो पनि मध्यम छ। यो यसरी गर्न सकियो भनेपछि अब यो फस्फरसको कुरा छ, यो कलर देखियो है, यो कलर भनेको मध्यममा जान्छ, जुन निलो कलर आयो, गाढा निलो आउनु पर्यो। गाढा भनेको हाईमा जान्छ, जुन आउँदैछ यो पनि मिडियम देखियो, जुनमा कलरै देखिएन, यो लो छ। कलर आउनु, निलो कलर आउनु पर्ने हो, यो आएन, यो हाई आयो, बढी गाढा छ, यो मिडियम छ। अनि हाम्रो जग्गाको लागि मिडियम भएको राम्रो हो, एकदम मिडियम भयो भने त्यस्तो अवस्थामा राम्रो हुन्छ। कम भयो भने त्यसलाई पूर्ति गर्नको लागि मल खादरको व्यवस्थापन गर्नु पर्यो,
सामान्य रह्यो भने त त्यो अवस्थामा खेतबारीलाई पनि राम्रो हुनुपर्छ। त्यो पनि मिडियम आएछ। यो हाई भन्दा हाई छैन, हाईतर्फ जाँदै माथि बढ्दै है यो। हजुर यो चाहिँ लो आयो। यसरी जान्छ सकिन्छ। ल अब हामी पिएच पोटासियम र फस्फरसको भयो र पिएचको लागि पनि अब हामीले चाहिँ सुरुमा माटो हालिन्छ, 1 चम्चा माटो हालिन्छ। त्यो माटोलाई डिस्टिल्ड वाटर राखिन्छ, 20 ml जति डिस्टिल्ड वाटर राखिन्छ। अनि त्यसको लागि त्यसलाई चाहिँ एउटा रडले, एक ग्लास रडले घोलिन्छ। घोलेर 20 देखि 30 मिनट राखेपछि अनि यसलाई एउटा पिएच मिटरले, पकेट पिएच मिटरले यसलाई मापन गर्न सकिन्छ। यो पकेट पिएच मिटर चाहिँ हामीले बारीमा जुनसुकै किसानले पसलहरूबाट किनेर प्रयोग गर्न सक्नुहुन्छ। एकदम एकदम यसमा पनि धेरै प्रकारकाहरू छन्। अहिले बजारमा त धेरै प्रकारका पिएच मिटरहरू पाइने गर्छन्। जस्तै यो हामीले यो तयारी नगरिकन है बिगरमा माटोहरू डिस्टिल्ड वाटर प्रयोग नगरिकन पनि सिधै जमिनमा गएर पनि पिएच जाँच्न सकिने त्यस्ता उपकरणहरू पनि आएका छन् बजारमा। यो महँगै पनि छन्, कुनै केही सस्तो भए पनि त्यस्ता कुराहरू सुविधाहरू आछ। र अब हामीले चाहिँ पहिलेदेखि अब हामीलाई सहजताको लागि पनि अब एउटै ठाउँमा गर्ने भएको हुनाले हामीले चाहिँ एउटा डिस्टिल्ड वाटर र माटो मिसाएर नै नाप्ने गर्छौँ, पिएच मिटरले नाप्ने गर्छौँ। पिएचको भ्यालु 0 देखि 14 सम्म होइन, 1 देखि 7 भयो भने चाहिँ तटस्थ राम्रो, राम्रो भन्दा पनि जे होस् 6 देखि जान्छ। हस् अब यसरी हुन्छ। जस्तै अब पिएच मिटर पनि कस्तो हुन्छ भने अब सेट गर्नुपर्ने हुन्छ। तपाईँले देखाउनु न त सेट गर्दाखेरि। हामीले चाहिँ बफर युज गर्नुपर्छ, बफर सोल्युसन युज गरेर पिएचलाई सेट गर्नुपर्ने हुन्छ। जस्तै यसरी खोल्दाखेरि 7 मा आउनु पर्यो अथवा 4 मा एउटा चाहिँ बफर सोल्युसन हुन्छ, एउटा पिएच 7 को र है पिएच 4 को हुन्छ। जस्तै हामीले चाहिँ यो पिएच मिटर 4 को 7 को राख्यौँ भने 7 आउनु पर्यो, पिएच मिटरमा 4 को राख्यौँ भने 4 आउनु पर्यो। अब पिएच बफर सोल्युसनमा राख्दाखेरि 4 को ठाउँमा बढी आइदिने, 7 को ठाउँमा बढी आइदिने भने पिएच मिटर नै ठिक छैन। त्यसले गर्दाखेरि पनि हामीले पिएच मिटरलाई चाहिँ अब आफ्नो ठाउँमा ल्याउनलाई 4 पिएचमा नआउने एउटा सोल्युसन छ, एउटा चाहिँ 7 पिएचमा नआउने झोल छ। अब त्यसमा राखेर विचार गर्छौँ, त्यसमा 4 आउनु पर्यो। यो 4 छ जस्तै राख्न सकिन्छ। कति बेर कुर्नुपर्छ सर यसलाई? यसलाई 4 आयो है, यसरी 4 भयो। 4 को बफर सोल्युसनमा भिजाउँदाखेरि 4 आयो। अब यसलाई हामीले 7 कोमा भिजाइदिउँ, फेरि 7 मा भिजाउँदाखेरि 7 आउनु पर्यो ताकि पिएच मिटर ठिक छ र चाहिँ एकुरेट छ भन्ने हुन्छ। त्यो सफा गर्नुभएको त्यो के डिस्टिल्ड वाटरले सफा गर्नु। यो 7 को र 4 को के ठाउँमा मिसिन्छ, त्यो भएर लिन्ट आउँदैन। अनि एकचोटि यसरी मिटर चेक गरिसकेपछि एउटा माटोको गरेपछि चेक गर्नुपर्छ कि कसो हुन्छ? बेलामा गर्नुपर्ने हुन्छ। कस्तो अब धेरै अम्ली देखाउने, छारी देखाउने, तटस्थ मात्रै देखायो भने त्यस्तो अवस्थामा है। सर तपाईँले एउटा स्याम्पलको पिएच मान लिइसकेपछि अनि हामीले डिस्टिल्ड वाटरले सफा गरेर फेरि अर्को कुरिनु पर्यो। फेरि गर्छौँ हामीले। अब अहिले 7 आयो, 7 को मा 7 आयो, यो ठिक छ। हजुर हजुर। अब हामीले चाहिँ राखेर यसलाई पखाल्छौँ। अनि यो पिएच मानहरू यो 7 र 4 को यो झोल पाउँछ किसानहरूले मिनी किटमा? पाउँछ, होइन यो छुट्टै किन्नुपर्छ। यो पिएचको स्केल चाहिँ यो छुट्टै किन्नु पर्यो? छुट्टै, यो बफर सोल्युसनहरू छुट्टै किन्नुपर्छ। जस्तै अब 1 नम्बरमा छ 5.5। तपाईँले यहाँनिर चाहिँ धेरैको स्याम्पल लिनुभएको छ। जस्तै नाइट्रोजन, फोस्फरस अनि पोटासियमले चाहिँ केही फरक पार्छ यो पिएच मानलाई? कोही माटोमा नाइट्रोजन धेरै छ भने त्यसको पिएच धेरै हुनसक्छ भन्ने खालको त्यस्तो हुन्छ कि? एकदम नाइट्रोजनको मात्रा माटोमा अत्याधिक भइदियो भने त्यस्तो अवस्थामा अम्लीयपना पनि बढ्न सक्ने त्यस्तो पनि हुन्छ। खास गरी नाइट्रोजनकोले अनि सिन्चेत एकदम अत्याधिक पानी भएको ठाउँमा त्यस्तो है, पानी भएको ठाउँमा पनि माटोहरू अम्लीय हुन्छ, पानी जम्ने ठाउँहरू। त्यहाँनिर चाहिँ एकजनाको 5.7 आ रहेछ होइन?
उहाँलाई चाहिँ के राख्नुपर्छ माटोमा? हाम्रो चाहिँ यस्तो छ, अब तटस्थतिर यो घट्दो छ कि बढ्दो छ भन्ने कुरो हुन्छ। बढ्दो भयो भने चाहिँ ठिक हुन्छ मल प्रयोग गर्दाखेरि, घट्दो छ भने हामीले कृषि चुन प्रयोग गर्नुपर्ने हुन्छ। कृषि चुन भनेको अब जसरी के को आधारमा भन्दाखेरि पिएचको आधारमा कति लाग्छ। अब जति अम्लीय छ माटो त्यति बढी मात्रामा कृषि चुन प्रयोग गर्नुपर्ने हुन्छ। जुन कृषि चुन 1 वर्षमा त्यो मुख्य भागको जति टोटल जम्मा भाग छ प्रयोग गर्नुपर्ने, त्यसको आधी भाग 1 वर्षमा र आधी भाग अर्को वर्षमा प्रयोग गर्नुपर्ने हुन्छ। भन्न खोजेको यो वर्ष माटो परीक्षण गर्दा अम्लीय देखियो, अब यही वर्ष पनि चुन प्रयोग गर्नु पर्यो अनि त्यसको अर्को वर्ष पनि चुन प्रयोग गर्नु पर्यो। त्यसको आधी जस्तै हामीले चाहिँ 200 केजी रह्यो यो पिएच प्रयोग गर्दा, पिएच चेक गर्दाखेरि माटो चेक गर्दाखेरि 200 केजी चुन प्रयोग गर्नुपर्ने भयो 1 रोपनी जग्गामा भने पहिलो वर्ष 100 केजी र दोस्रो वर्ष 100 केजी प्रयोग गर्यो भने। पहिलो वर्ष चुन प्रयोग गरिसकेपछि उहाँले परीक्षण गर्नुपर्छ कि नै? पहिलो वर्ष चुन प्रयोग गरिन्छ। चुन प्रयोग गरेको 10 देखि 12 देखि 15 दिन भित्र त्यहाँ त्यो भित्रमा बाली लगाउनु हुँदैन, ताकि बालीहरूले चाहिँ राम्रो उत्पादन अथवा राम्रो सर्न नसक्ने, खाद्य तत्त्व ग्रहण गर्न नसक्ने स्थिति रहन्छ। त्यो हुनाले 12 देखि 15 दिन पछाडि मात्रै चुन छरेको त्यसमा लगाउँदाखेरि उपयुक्त हुन्छ। यो सजिलो छ, त्यति अप्ठ्यारो छैन। अब किसानहरूले यो सामान्य कुराहरू एउटा चाहिँ बुकलेटको आधारमा पनि हेरेर गर्न सक्नुहुन्छ। खेतको बारीमै गएर पनि पिएचहरू अनि एनपिकेहरूको कुराहरू पनि लिन सक्नुहुन्छ, कमी बढी। तपाईँलाई एउटा क्वेसन, यो तपाईँलाई मूल्यको बारेमा थाहा छ? कति रुपियाँमा त्यो एनपिके किट पाउँछ अनि कति रुपियाँमा यो पिएच मिटरको? यस्तो छ, बजारमा कम्पनी अनुसार पनि फरक पर्न जान्छ। अब कम्पनीहरू पनि अब विविध कम्पनीहरू छन्। अब हामीलाई चाहिँ किसान भनेपछि धेरै महँगो पनि लिन सकिँदैन है, तर सस्तो लिएर पनि काम नगरोस् भन्ने नै हुँदैन, काम गर्ने नै हुनु पर्यो। मध्यम लिँदाखेरि हाम्रो चाहिँ 7,000 देखि 13,000 14,000सम्म पाइन्छ नर्मल सामान्यमा है। भने अब राम्रोहरू खोज्ने हो भने त 65,000 है 70,000 त्यस्तोहरू पनि हुन्छ अनलाइन। अब त्यो हामीले चाहिँ अनि पिएचको लागि अनि एनपिकेको लागि भनेको हामीले चाहिँ एनपिके पिएचको लागि छुट्टै किन्नुपर्छ मिटर है। पिएच मिटर भनेको कम्तीमा यो हामीले छ यो 5,000 मैले। अब यसको बढी पनि छ 13,000 14,000 धेरै छ, महँगोहरू छ। जहाँ ती भनेको यो हामीले चाहिँ डाइरेक्ट गएर फिल्डमै गएर मापन गर्न सक्ने हुन्छ। त्यो चाहिँ अलिकति महँगो छ बजारमा र हामीले चाहिँ गर्दाखेरि यही नै गएर सस्तो सहजता पनि यही नै छ। यो प्रविधि किट बक्सबाटै प्रयोग गऱ्यो भने। र मलाई अब तपाईँले के भनिदिनुहोस् भन्दाखेरि कस्तो खालको कृषकहरूले माटो परीक्षण गर्नुपर्छ? विशेष गरी जुन कृषकहरूले मलको मात्रा अत्याधिक खेतबारीमा मल मात्रा प्रयोग गर्ने, बढी मात्रामा रासायनिक मलहरू प्रयोग गर्ने त्यस्तो अवस्था छ भने, अनि उत्पादनहरू पनि भइराखेको छ, त उत्पादनमा पनि कमी आइराखेको छ, रोग व्याधिको कुराहरू पनि अथवा वृद्धि विकास जति लगाएको बालीले त्यति उत्पादन नदिनु त्यस्ता कुराहरू रह्यो भने पनि माटो केही बिग्रेको हो कि भन्ने कुराले पनि माटो जाँच्नुपर्ने हुन्छ। खास गरी त रासायनिक मलको प्रयोगले नै गर्दाखेरि, अनियन्त्रित रूपमा रासायनिक मलको प्रयोगले गर्दाखेरि पिएच चाहिँ माटोमा पिएच बिग्रेर जान्छ। हस्, धन्यवाद। अन्त्यमा केही छ कृषकलाई भन्नुपर्ने तपाईँको तर्फबाट माटो परीक्षण गर्ने क्रममा? खास गरी यो खाद्य तत्त्व व्यवस्थापनको कुरा आउँछ। खाद्य तत्त्व व्यवस्थापन गरेर कृषकहरूले अब गर्नुभयो भने माटो त्यस्तो बिग्रिँदैन, माटोमा सन्तुलन रहिरहन्छ। अब बालीहरू लगाउने क्रममा पनि कस्तो बाली लगाउने भन्ने कुराहरूमा पनि है, अनि त्यसलाई सिफारिस मात्राको मल खाद मात्रै प्रयोग गरियो भने पनि त्यस्तो अवस्था भयो भने त्यस्तो अवस्था अपनाइयो भने माटोमा अम्लीयपना कम हुन्छ। त्यो गर्यो भने अम्लीयपना कम हुन्छ र उत्पादन राम्रो दिन सकिन्छ। हस् त, धन्यवाद तपाईँलाई।